को खोर हैन हामीले यहाँ लेरी चट्ट लाएर भैरवको यस्तो खोर बनाएको छौँ। यो पछाडि यहाँ बस्ने के छ खोइ तेरो केटाकेटी भान्जा भान्जी खोइ भनेको भान्जा भान्जी डसना बक्स पलङ खोइ त तेरा केटाकेटी भान्जा भान्जी। ल यस्तो भन्दैछ है हाम्रो बिन्दावासिनीको भिड हैन। अब यस्तो छ यहाँ पुरै इन्जिनियर साहब हुनुहुन्छ यहाँ हाम्रो कमल अङ्कल। म भिडियो बनाउँदै जान्छु। हाम्रो यस्तो छ यो, म तपाईहरुलाई भिडियो देखाउँछु हैन। अब यसलाई च्याट्ट लाएर यस्तो गरेर दामी देखिँदो रहेछ यहाँबाट त यार। ओ ल यो हाम्रो बिन्दावासिनी अहिले बन्दैछ। हामी पर्सि 9 गते सर्दैछौँ यहाँ हैन। अब यस्तो छ, कसैलाई केही सहयोग गर्न मन लागेको छ बिन्दावासिनी मन्दिरमा भने सहयोग गर्न सक्नुहुन्छ है। यो हाम्रो पार्किङ स्थल यस्तो छ हैन। यो हाम्रो पुरानो भवन, पुरानो छोडेर अब हामी नयाँमा सर्दैछौँ। उहाँ हाम्रो दादा आउनुभयो असिम दाई है। ल कान्छी आइज है काली। गुड, जय भोलेनाथ।